हेलो तपाईहरुलाई मेरो YouTube च्यानलमा स्वागत छ है। आज मैले एउटा के भन्नुहुन्छ भने एउटा सानो भन्दा सानो सामान लिएर आएको छु हैन। त्यस्तो साह्रो सानो पनि हैन। त्यो के हो भन्दै फिट प्लस हैन USB 3.1 प्लस ड्राइभ भन्ने हुन्छ। यो यस्तो सानो खालको छ। एकदमै सानो तपाईले देख्नु हुन्छ नि। एकदम सानो छ। Is in 256 GB go. Expand the storage of your device. Speed up to 400 MB/s, MB per second, है ना? Megabyte per second होगा। अब यो जो मले उसकी खासे मले ये ची यो ये ने किंचु मना मले चन गारगत है ना? अरे कुने अब कुन चाहिँ राम्रो हुन्छ फ्ल्याश ड्राइभहरु पेन ड्राइभहरु हामीले वहाँ त नेपालमा त पेन ड्राइभ भन्थ्यो हैन। अनि कुन चाहिँ राम्रो हुन्छ होला भनेर कम्प्युटरमा गएर हैन रिभ्युहरु खोज्दा कुन चाहिँ राम्रो हुन्छ भनेर खोजी हेर्दा अनि लास्टमा यो Samsung को भेटाए। यो Samsung को फिट प्लस भनेर छ। यो चाहिँ धेरै राम्रो हुन्छ होला हैन। 400 mbps अब यो चाहिँ रेड स्पिड होला मेरो विचारमा। के रेड स्पिड हो के स्पिड हो हैन। 400 mbps छ। अब यसलाई हामी खोलेर हेरौँ है कस्तो रहेछ। खोलेर पनि ट्राई पनि गर्ने छौं कतिको छिटो यसले मतलब कतिको छिटो चाहिँ डाटा ट्रान्सफर गर्दा रहेछ भन्नु न। कोहीबेला ठुलठुलो फोटोहरु हुन्छ भिडियो फाइलहरु हुन्छ हैन। अनि मुभिजहरु हुन्छ आफुलाई हैन। अब त्यो कोहीबेला पहिला मान्छेहरुले अथवा हामीले नै पनि हैन किन्दाखेरि अब यो खालको फ्ल्याश ड्राइभहरु छ हैन। यो खालको पेन ड्राइभमा चाहिँ अब एकदमै स्लो यो पहिलाको जमानाको। अनि एकदमै स्लो हुँदाखेरि चाहिँ भनेको तपाईको पर्खिँदा हुन्थ्यो क्या। त्यो के रे भिडियोहरु भयो त्यो मुभिजहरु भयो फोटोजहरु भयो तपाईले त्यो कपी गरेर त्यहाँ राख्नुपर्ने हुन्छ सेभ गर्नुपर्ने हुन्छ हैन। अनि स्टोरेज पनि एकदमै कम्ती 15 GB 4 GB हैन 8 GB। तर यसमा चाहिँ मैले यो भर्खर लिएकोमा चाहिँ एकदमै हाई स्पिड पनि छ हैन। छिटो ट्रान्सफर हुने। अनि के भन्नुहुन्छ भने यसमा 256 GB तपाईको स्टोरेज छैन र अनि फोकस भएन देख्नु हैन। यो Samsungबाट हो। मैले तपाईलाई लगाएर म देखाउँछु है। यसै पर्खिनुहोस्। ल है साथी हो। अब मैले यहाँनिर तपाईलाई मैले लगाएर देखाएको छु। यहाँनिर लगाउँदा के हुन्छ यहाँनिर वुड यु लाइक टु स्क्यान द ड्राइभ फर थ्रेड्स योर स्क्यान टाइम डिपेन्ड अन ड्राइभ साइज हुन्छ हैन। अब भर्खर नयाँ लगाइरहेको छ के स्क्यान गरिरहनु नट ओन्ली एन्टिभाइरसले भन्दैछ हैन। कुनै अब भाइरसहरु छ भने म स्क्यान गर्छु भनेर भन्दै छ। भोल्युम भर्खर नयाँलाई के स्क्यान गरेर तपाईको यही हो मैले ल्याएको हैन। यहाँ फिट प्लस USB 3.1 फ्ल्याश ड्राइभ 256 GB यति छ हुन्छ। अब काम चाहिँ दिन्छ हुनु न। फोटोहरु अब कस्तो भने फोनबाट खिच्दा मेरो फोनमा नि यति नै छ यसको क्यापेसिटी अब स्टोरेज भनौं न यति नै छ 256 GB नै होला हैन तर चाहिँ अब फुल हुँदै गएको छ पुरा भरिँदै गएकोले गर्दा अब मैले त्यो ल्याएको खास चाहिँ अब त्यो फोटोहरु देख्दा चाहिँ म फोन गरे भने साल पुरा यो हो र तपाईले यो Samsung को वेबसाइट बाट किन्नु भयो भने अहिले एकदम सस्तो छ है 34.99 लगभग 35 हो भन्छ अनि त्यो अलि ट्याक्सहरु लिँदा ओर्दा 38 समथिङ हुन्छ होला तपाईले यो अरु तिर गएर खोज्नु भयो भने तपाईले यो $34 मा पाउनुहुन्न एकदमै जस्तै मैले पहिला खोज्दाखेरि यसको दाम कम से कम पनि यो हेर्नुस् न हेर्नु यो साइबर विक अफर पनि भन्दै छ अस्ति यो ब्ल्याक फ्राइडे ले गर्दाखेरि पनि दिएको होला हैन यहाँ कति भन्नु छ अब त्यो Samsung ले हो Amazon ले कति भन्नु छ $34.99 छ हैन Amazon ले ठिकै भन्छ बेस्ट फाइल गर्दै हुन्छ $62 आमामा यही यो यसबीएल बेस्ट फाइलबाट किन्नु भयो भने तपाईले $62 यसलाई मनै गर्दिर आउँछ त्यही हो कि अर्को हो 400 पहिलाको 300 MB पर सेकेन्ड छ हैन यसको चाहिँ कति हो 300 ये आज काम थी करें से यानी देखने को जन यानी 300 MB पर सेकेंड ये आज काम थी कब नहीं हो ये पहला को क्या बने ये जो आइले जैसा नहीं ये वंदा निकली ना वंदा आवारी कलाई क्या बने जावते हो है मेरे दिमाग में आना किया बातें थे और यो चाहिए यो बंदा पनी यो अगाड़ी को आको तो ये लाय यो अगाड़ी का आको लाये आज सस्ता होने पर ने दाम है ना $62.99 लगभग $63 सा $63 नहीं यो 34-35 हम 20-25 रुपए को नाफा है राजा Best Buy बाट किन्नु भयो भने Best Buy नै हो नि Best Buy नै हो नि सारा बढी भयो अब मैले चाहिँ के गर्न आउँदै थिएँ हामी हामीहरु सारों है ना ये मेरे वीडियो बॉर्डर कम से कम इसमें खाती 6.14 GB के साथ है ना अलग ये सारे रह रहे हों कती चीज़ सार तो रहता है दिस पीसी वाले ड्राइव ये सब ये एम्प्टी फोल्डर हुआ है ना ये वाले Samsung USB यहाँ साहब ने ये खोली मैंने अरे वीडियो फाइल से यो कॉपी कर रहा अतः इसे ड्रैग अलग नहीं होना है ना तो इस तरह कॉपी कर रहा यानी रा पेस्ट कर दूँ है ना हमें कूदेगा ना उसे स्पीड 100 कभी देखा जाता 100 MB/s को देखा था तो पहले यहाँ साथ से इसको मतलब राइड स्पीड चाहिए 102 MB/s है ना अब तो पहले यो चाहिँ राइट स्पिड हो भनेपछि अघि देखाएको त्यो 400 स्पिड चाहिँ यता रेड स्पिड रहेछ यता त्यबाट यता पठाउँदाखेरिको रहेछ मतलब कसरी बुझ्नुहुन्छ भने यो अब यो भिडियो फोल्डर यहाँ आयो नि त के अरे जुन युएसबी फ्ल्यास ड्राइभमा आउँछ नि त्यहाँबाट फेरि त यता यता कपी ब्याक गरेर यता पिसीमा अब कम्प्युटरमा त सार्यो भने नभए कति मिनट लाग्यो हामीलाई 1 मिनट पनि लागेन होला अनि जस्तै फेरि यो भयो हैन फेरि एलआई यता सार्यौँ है हामीहरू देख्नुहुन्छ माथि 345 लगभग 400कै स्पिडमा छ अनि यति हामीलाई कतिबाट टाइम 10 सेकेन्ड 5 सेकेन्ड 1 मिनट बित्दै गरेछ तर 1 मिनट भन्दा न छिटै भएको होला यति छिटो छ त्यही कारणले अब तपाईले फाइलहरु तपाईले यता उता सार्नु सानो हुन्छ भने किन्न अथवा तपाईलाई कुनै एउटा फ्ल्यास ड्राइभको आवश्यकता छ भने तपाईले किन्न सक्नुहुन्छ त्यो मैले यहाँ ढुटो बनाइहाले हैन यो तपाईले यो त्यो भन्दा अगाडिको पनि हुन्छ अघि जुन मैले तपाईलाई बेस्ट बाइकको देखाएँ नि त्यो बेस्ट बाइकको त्यो चाहिँ अझै कम्ती स्पिडको थियो 100 स्पिडै तलको छ हुनुहुन्थ्यो बेस्ट बाइमा त्यो देखाएको चाहिँ र त्यो किन्नुभन्दा चाहिँ अब यही किन्नुको फाइदा हो अनि यसलाई पनि तपाईले 34.99 डलर चाहिँ पर्ने रहेछ अहिलेको यसमा हेर्दाखेरि हैन बजारमा हेर्दा त्यो पनि फेरि यो साइबर विक अफर भनेर दिइरहेछ पछि बब बढेर माथि जान सक्छ हैन यहाँनिर यसको रेगुलर प्राइस पहिला कति थियो रहेछ भन्दा 42.99 अनि त्यसलाई घटेर 34 बनाएको छ हैन तर पनि अब यो जुन स्यामसङको आफ्नै मतलब कम्पनीकै अब वेबसाइटमा गएर हेर्दाखेरि चाहिँ सस्तोमा छ फाल्टो यता अरूतिर गएर खोज्न थाल्यो भने अलिक महँगै पर्छ ल साथी आजको यस्तै छ तपाईलाई कस्तो लाग्यो यो भिडियो तपाईले मलाई कमेन्ट गर्नुहोस् होला तल कमेन्ट सेक्सनमा हैन तल कमेन्ट बक्सतिर अनि एकताल लाइक पनि जरुर हाल्नुहोस् सब्स्क्राइब पनि गर्नुहोस् जाने नजाने भए पनि मैले तपाईलाई केही एउटा सानो कुरा त भन्दै छु हैन एउटा रिभ्यूहरु गर्दै छु प्रडक्टको बारेमा त्यसको तपाईलाई कस्तो लाग्यो राम्रो सुझाव दिनुहोस् राम्रो दिए पनि ठिकै छ नराम्रो दिए पनि ठिकै छ हैन म तपाईको जस्तो सुझाव पनि लिन्छु तर सपोर्ट चाहिँ गर्दै गर्नुहोस् है साथीहरु है भर्खर मेरो युट्युब च्यानल हुन्छ मेरो युट्युब च्यानल पहिलादेखिकै 2012 देखिकै हो तर मैले भर्खरै बनाउन थालेको यो भिडियोहरु चाहिँ हैन 2-3 वर्षै भयो तर मैले कन्स्ट्यान्टली अब त्यो भिडियो बनाएर अपलोड गरेर चाहिँ गर्ने गर्छु नि तर अब चाहिँ मेरो चाहिँ यही हो अब भिडियो अपलोड गर्दै बनाउँदै युट्युबमा हाल्दै तपाईहरुलाई एकदम इन्टरटेन दिने मेरो इन्टरटेन दिने चाहिँ के भन्नु अब र तपाईहरुलाई इन्टरटेन दिने मेरो एकदमै ठुलो विश्वास छ हैन तपाईले मलाई सब्स्क्राइब गर्नुहोस् लाइक गर्नुहोस् मतलब मलाई हैन मेरो युट्युब च्यानलमा हैन लाइक शेयर सब्स्क्राइब के भन्छ नि हो त्यस्तोहरु सबै गर्ने कुरा सबै गर्दिनुहोस् हैन तपाईलाई एकदमै भिडियो ल्याउँदा चाहिँ कुनै पनि एउटा फन तपाईलाई चाहिँ एकदम इन्टरटेन हैन सबै कुराहरु हुने गरेर तपाईलाई एकमुष्ट पारेर भिडियोहरु हैन ल्याउनु छु तपाईलाई तपाईको सामु चाहिँ त्यसैले सबै कुछ गर्नुहोस् तपाईहरुकोबाट मलाई धेरै नै सपोर्ट छ खाँचो छ हैन तपाईहरुको सपोर्टको अनि सपोर्ट हुन्छ त्यही हो तपाईले शेयर गर्नुस् लाइक गर्नुस् अनि तपाईले शेयर लाइक गरेकोले गर्दा अरूले पनि सब्स्क्राइब गर्ने गर्दछ हैन अरूले पनि गर्छ अरूले पनि हेर्छ अनि अरूले पनि फोन लिन्छ हैन फोन मेरो भिडियोबाट हैन तपाईं उहाँले पनि एन्टरटेन लिनुहुन्छ त्यसैले तपाईले मलाई चाहिँ धेरै नै सहयोग सपोर्ट भनेको चाहिँ शेयर लाइक एन्ड सब्स्क्राइब गर्न नबिर्सनुहोस् होला ल आजलाई म यति नै मा रोक्दै छु पछि चाहिँ कुनै केही चाहिँ म लिएर आउँछु त्यसैले समयको लागि चाहिँ तपाईहरुलाई बिदा दिनुहोस् होला थ्यांक यू।